आदिम युगदेखि पशुपालन र खेतीपातीको युग हुँदै अहिलेको अवस्थामा आइपुग्दा आर्थिक परिचालनको आवश्यकताले उद्यमशीलताको सुरुवात भयो। घरायसी आवश्यकताका लागि भन्दा बढी पशुपालन र कृषि उपजको खेती गर्दै त्यसको आम्दानीले परिवारको अन्य खर्च चलाएर जीवन निर्वाहको आधार बनेपछि कृषि र पशुपालन पनि उद्यमको स्रोत बन्यो। श्रम र सिपको मात्रै प्रयोग गरेर सञ्चालन गरिने उत्पादनमूलक तथा व्यवसायमूलक कामसँगै पुँजी र प्रविधिको प्रयोग गरेर उद्यमशीलता विस्तार हुन थालेसँगै नेपालमा उद्योगको विकास भएको मानिन्छ। परम्परागत पेसा व्यवसाय, स्थानीय एवं घरेलु तथा साना उद्योगमा आधारित उद्यमशीलताले बेरोजगारी घटाउँदै लगेको अध्ययनहरूले देखाएको छ। हाल 11.4% मात्रै बेरोजगारी रहेको छ भने प्रति व्यक्ति आय 1,17,455 पुगेको छ। कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 28.1% र उत्पादनमूलक उद्योगको 6.5% योगदान रहेको छ। ललितपुर जिल्लाको मध्यभागमा रहेको गोदावारी नगरपालिकामा गोदावारी मार्बल उद्योग, अन्य रोडा ढुङ्गा उद्योगहरू, टेक्सटाइल उद्योग र कृषिमा आधारित उत्पादनमूलक उद्योगहरू गरी 3,000 भन्दा बढी उद्योग दर्ता रहेका छन्। नगरपालिकाभित्र उत्पादनमूलक, पर्यटन क्षेत्रमा आधारित, सेवामूलक, कृषि तथा वन पैदावारमा आधारित र सेवामूलक निजी उद्योगहरूले स्वरोजगारी निर्माण र स्थानीय आवश्यकता परिपूर्ति गर्न सघाएको छ। गोदावारी नगरपालिकाभित्रको काठ क्षेत्रमा धेरै खाली जग्गाहरू रहेका छन्। निजी, सामुदायिक तथा सरकारी जग्गामा यत्रतत्र असरल रूपमा लप्सी फलेको पाइन्छ। विशेष गरी गोदामचौर, बिसङ्खु नारायण, लेले, छम्पी, देवीचौर लगायतका क्षेत्रमा प्रशस्तै फल्ने लप्सीलाई विभिन्न परिकार बनाएर विदेश निर्यात गर्न सकिने सम्भावना गोदामचौरमा स्थापित नारायण लप्सी उद्योगको सफलताले देखाएको छ। नारायण लप्सी उद्योगले लप्सीका विभिन्न परिकारहरूलाई जापान लगायतका देशमा निर्यात समेत गर्ने गरेको छ। उद्योगले स्थानीय महिलाहरूलाई रोजगारी दिएको छ। अब गाउँघरमा दिदीबहिनी काम नपाएर व्यर्थै गफ गरेर बसिरहेको खण्डमा चाहिँ आफूले पनि केही गर्न सक्यो भने हुन्छ भन्ने चाहिँ यो उद्योगले देखाउन सक्छ। किनकि अब आफ्नो बाँझो खेतहरूमा लप्सीको बोटहरू लगाएर लप्सी उत्पादन गरेर क्यान्डीहरू बनाएर मार्केटमा राम्रोसँग विस्तार गर्न सकिन्छ। कुनै ठाउँबाट सहयोगहरू आउँछन् भन्ने कुरा चाहिँ थाहा छ, तर हामीलाई चाहिँ त्यो सहयोग अहिलेसम्म आइपुगेको छैन। त्यस्तो सहयोग भयो भने अलिक धेरै उत्पादन गर्न सकिन्छ, स्टाफहरू राख्न सकिन्छ। गोदावारी नगरपालिका क्षेत्रभित्रको काठ क्षेत्रमा आधुनिक तरकारी खेती, फलफूल तथा नर्सरी, च्याउ खेती लगायतका क्षेत्रमा पनि उद्यमशीलता विकास भइरहेको छ। गोदावारी नगरपालिकाभित्रको च्याउ खेती नेपालकै नमुना कार्यक्रमको रूपमा लिन सकिन्छ। गोदावरी नगरपालिका समग्रमा च्याउको लागि, च्याउको हावापानीको लागि एकदमै उत्कृष्ट हो, एकदमै राम्रो हो। सीताके च्याउ, गोलो च्याउ, पाते च्याउ, यो तीनैवटा च्याउहरू गोदावरी नगरपालिकाभित्र गर्न सकिन्छ। यहाँ करिबन 4,000-5,000 को जनसङ्ख्यामा चाहिँ यहाँ चाहिँ स्वरोजगार जनसङ्ख्या छ च्याउ उत्पादनको क्षेत्रमा। र प्रविधि, उच्च स्तरीय प्रविधिको अभाव छ। उच्च स्तरीय प्रविधिको लागि हामीले सोच्नुपर्ने बेला छ यो नगरपालिकामा। जस्तै लेक सिजनमा भनेर किसानहरूले मौसम मिलाउनको लागि 1800 देखि 2500 मिटरसम्मको चाहिँ समुद्री सतहको हाइटमा किसानहरू जानुपर्छ। जङ्गलमा गएर च्याउ खेती गर्नुपर्छ, ककनीमा गएर च्याउ खेती गर्नुपर्छ, यता लाकुरी भन्ज्याङमा गएर च्याउ खेती गर्नुपर्छ, यता गोठभन्ज्याङमा गएर च्याउ खेती गर्नुपर्छ। यस्तो किसिमको कतौन भन्ज्याङमा गएर च्याउ खेती गर्नुपर्छ। यस्तो डाँडा डाँडामा चट्याङ पर्ने बेलामा, बाघ आउने ठाउँमा, चितुवा आउने ठाउँमा राति चाहिँ एउटा टहरा मुनि बसेर किसानहरूले दुःख गरेर च्याउ खेती गर्नुपर्ने अवस्था छ। यसको निराकरणको लागि एकै ठाउँमा हामी बसेर च्याउ खेती गर्न सकिने अवस्थाको सिर्जना गर्न जरुरी छ। त्यसको लागि हाइटेकमा जानुपर्छ। त्यो हाइटेकमा जानको लागि किसानहरू हाइटेकमा जान चाहन्छन् भने त्यो फार्म इस्टाब्लिस गर्नको लागि 70% अनुदान चाहिँ सरकारले दिने र 30% किसानहरूले हाल्ने गरी हाइटेकमा जान जरुरी छ। हाइटेकमा
अब कृषिलाई नलगिकन यो च्याउ उत्पादन क्षेत्रलाई नलगिकन अब च्याउ क्षेत्रको विकास हुन सम्भव छैन। चापागाउँको च्याउ स्थानीय बजार मात्रै नभएर धेरै पहिचान बनाउन सफल नगदे तरकारी बाली हो। विभागबाट चाहिँ 6 लाख रुपियाँ आएकोमा चाहिँ हामीले स्थायी टहरा 3वटा निर्माण गरेका छौँ। त्यसपछि प्रधानमन्त्री आधुनिकीकरण कोषबाट पनि हामीलाई केही रकमहरू प्राप्त भएका छौँ र त्यस्तै अहिले नगरपालिका गोदावरी नगरपालिका 11बाट पनि हामीलाई 5 लाख रुपियाँ अनुदान स्वरूप प्राप्त भएको छौँ। त्यसमा सहकारीको लगानी र गोदावरी नगरपालिकाको लगानीमा हाम्रो स्थायी टहराहरू निर्माण भइरहेका छन्। निर्माण भएर पनि सम्पन्न अब भइसकेको छ। यसमा अब हामी च्याउहरू उत्पादन गर्ने यसलाई मलहरू बनाइरहेका छौँ। अब यो आउँदो दसैँसम्ममा हामीले यो च्याउ चाहिँ उत्पादन सुरु गर्छौँ। हाम्रो कामलाई हेरिकन कृषकहरूले पनि आफ्नै तरिकाबाट यसरी टनेलाहरू बनाई आफ्नो कामहरू सुचारू रूपले गरिरहेका छौँ। तर यो सहकारीमा ल्याब पनि भएको कारणले च्याउ बिउ पनि उत्पादन भइरहेको छ र त्यो यहाँबाट पनि त्यो च्याउको बिउ उत्पादन भएका सबै बिउहरू यहाँका 600 चान्चुन सहकारीमा रहेका अधिकांश कृषकहरूले यही बिउहरू प्रयोग गरिरहेका छन्। गोदावरी नगरपालिकाभित्र कुखुरा पालन, गाई भैँसी पालन तथा दुग्ध व्यवसायमा आधारित उद्यमशीलता पनि निकै महत्त्वपूर्ण छ। कृषि र पशुपालनमा आश्रित यस क्षेत्रका युवा तथा महिलाहरूलाई स्थानीय स्तरमै स्वरोजगार बनाउन कुखुरा पालन, हाँस पालन र गाई भैँसी पालनले महत्त्वपूर्ण सहयोग गरेको छ। पेसागत रूपमा मैले पहिला सुरु चाहिँ 5वटाबाट गरेको हुँदा अहिले 20वटा जतिसम्म पुऱ्याएँ। अब अहिले दैनिकमा चाहिँ 115 लिटर दुध छ। अब घाँस खेतीको लागि लिबे घाँस, जई घाँस लगाइरहेको छु। हिउँद बर्खा नै घाँसको लागि त्यति खाली छैन, घाँस राम्रो छ। र गाईहरूमा चाहिँ अब अहिले होलिस्टेन र जर्सी गाईहरू छन्। सबभन्दा थोरैमा चाहिँ 16 लिटरदेखि लिएर अहिले 22 लिटर दिनेसम्म गाई छन्। दिनको 115 लिटर दुध अहिले बेच्छु। अहिले दुनो चाहिँ 12-13वटा दुनो छन्। ब्याउनी छन्, अरू 8-10वटा जति ब्याउनी छन्। र अब अहिले वार्षिक आम्दानीमा चाहिँ लगभग भनौँ न वर्षको चाहिँ 6 लाख, 6.5 लाख, 6.5 लाख जति आम्दानी भइरहेछ। महिनामा चाहिँ 50,000 को उनीहरूलाई खर्च छुट्याएर बचिरहेछ। जति लगानी छ मेरो आफ्नै लगानी गरिरहेको छु। अहिलेसम्म मैले कहीँबाट सहयोग चाहिँ नेपाल सरकारको सहयोग चाहिँ एउटा पाएकै छैन। गोदावरी नगरपालिका जनजीवनको हिसाबले पनि पृथक छ। यहाँको वडा नम्बर 4 बडीखेलमा पहरी समुदायको बस्ती रहेको छ। बेत बाँसका सामानहरू बनाएर आफ्नो परम्परागत पेसालाई व्यवसायको रूपमा नै रूपान्तरण गरी उद्यमशीलता सिर्जना गरेका छन् बडीखेलका स्थानीयले। स्थानीय स्तरमा पाइने खेर गएको बाँस र निगालोबाट घरायसी सामानहरू, सजावटका सामान, कुर्सी, टेबल, सोफा, र्याक लगायतका सामान निर्माण गरी स्थानीय बजारमा बिक्री गर्दा स्थानीय स्तरमै रोजगारी सृजना भएसँगै आय स्तर पनि बढेको छ। विक्रमसम्म 2032 सालमा लुबुबाट 2 लोम धागो ल्याएर सुरु भएको गोदावरी नगरपालिका 14 ठैबको कपडा उद्योग अहिले नगरपालिकाको महत्त्वपूर्ण औद्योगिक पहिचान बनेको छ। वडा नम्बर 14 मा मात्रै 84वटा टेक्सटाइल उद्योगले झण्डै 500 श्रमिकलाई रोजगारी दिएका छन् भने 1 अर्बभन्दा बढीको कारोबार हुने गरेको छ। अत्याधुनिक मेसिनबाट उत्पादित कपडाले स्थानीय बजार तथा निर्यातजन्य वस्तुको रूपमा समेत पहिचान बनाएको छ। जुन यो 70-72 वटा यो अहिले चाहिँ गोदावरी नगरपालिकाको 14 नम्बर वडामै पर्छ, त्यो सबै पुरानो हो। उनीहरूको मतलब चाहिँ अहिले रोजगारीको हिसाब गर्ने हो भने कमसेकम झन्डै हाराहारी 1000 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएको छ। अहिलेसम्म साँच्चै भन्ने हो भने कुनै पनि सरकारले अहिलेसम्म यो उद्योगलाई उद्योगकै रूपमा लिएको छैन। कुनै पनि बजेट विनियोजन गर्दाखेरि यसलाई समावेश उल्लेख पनि गर्न चाहेको छैन। जे जति अहिले यो सिचुएसनमा आएछ त्यो सबै मतलब साउ
ओनर आफैको बलबुट्टामा यो आइरहेछ। स्थानीय समस्या, सरकारी समस्या, बजारी समस्या सबै गर्दा गर्दै पनि आजको दिनमा भन्ने हो भने कुनै पनि उद्योगको अहिले ऋणबाट मुक्त हुन सकिरहेको छैन। हाम्रो क्षमता भनेको तपाईँको झन्डै 60 लाख मिटरको क्षमता छ, क्षमताको उद्योग यहाँ स्थापना भइसकेछ। त्यसको मलाई लाग्छ अहिले 50% भन्दा बढी उत्पादन अहिले भइरहेको छैन। अहिले चाहिँ अब स्थानीय सरकारलाई अधिकार दिएछ। स्थानीय सरकारले पनि अहिलेसम्म न कुनै योजना ल्याएछ न केही ल्याएको छैन। गर्ने हो भने स्थानीय सरकारले यसको लागि एउटा चाहिँ अब छुट्टै ठाउँ दिलाएर अहिले जुन यो छरिएर रहेको उद्योगहरूलाई समस्याहरू एउटा सानो न्युमा पनि काखमा बन्द गर्नुपर्ने अवस्थाहरू छ। यो समस्याबाट मुक्ति हुने हो भने स्थानीय सरकारले यसलाई व्यवस्थित गरिदियोस् भन्ने हामी चाहन्छौँ। देश विदेशमा चर्चा कमाएको उद्योग गोदावरी मार्बल अहिले बन्द अवस्थामा छ। महत्त्वपूर्ण खनिज उद्योगको रूपमा देखिएका रोडा ढुङ्गा उद्योग र इट्टा उद्योगहरू सञ्चालन गर्ने ठोस नीति नबनेको अवस्था छ। तर पनि खजुरी फुड्स, गोदावरी डिस्टिलरी उद्योग, रेडिमिक्स, पानी उद्योग लगायतका उद्योगहरू रहेका छन्। प्राकृतिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण गोदावरी नगरपालिका क्षेत्रभित्र पर्यटन उद्योगको रूपमा स्तरीय होटल, होमस्टे, रेस्टुरेन्ट लगायतका सेवामूलक उद्यमहरूले पनि गोदावरी नगर क्षेत्रलाई उद्यमशील क्षेत्रका रूपमा विकास गरेको छ। नगर क्षेत्रभित्र काठ चिरानी उद्योग, तेल मिल, ब्युटी पार्लर, सिलाइ बुनाइ लगायतका सेवामूलक उद्यमहरू प्रशस्तै छन्। महिलाहरूले सञ्चालन गरेका उद्यम व्यवसायहरू यस क्षेत्रको जीवनयापनको एउटा भरपर्दो स्रोत भएको छ। गोदावरी नगरपालिकाले नगरपालिकाको समग्र विकासका लागि उद्यमशीलता प्रवर्धनको नीति नै लिएको छ। औद्योगिक क्षेत्र स्थापना पहलदेखि उद्यमीहरूलाई सहुलियत दिने नीतिमा नगरपालिका रहेको छ। विशेष गरी हाम्रो चाहिँ अब बढी ग्रामीण भेगमा परेको जुन नगरपालिका छ, यसलाई चाहिँ कसरी चाहिँ महिलाहरूलाई अथवा यहाँका चाहिँ बेरोजगार अवस्थाका युवाहरूलाई कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ अब अहिले आएर चाहिँ कृषिलाई अलि प्रवर्धन गर्नुपर्छ, कृषि क्षेत्रलाई, र पर्यटकीय स्थल बनाउनको लागि पनि हामीले त्यसमा पहल गरिराखेका छौँ। र खास गरी महिला लक्षित जुन यो कार्यक्रमहरू छन्, यसलाई चाहिँ मैले विगत 2 वर्षमा अध्ययन गर्दाखेरि त्यति यसले उपलब्धि नपाएको मैले भेटेको छु र पनि विस्तार गर्ने एउटा कन्सेप्ट लिएका छौँ। औद्योगिक क्षेत्रमा चाहिँ हामीले अहिले आएर चाहिँ यो टुकु छापलाई पनि एउटा चाहिँ त्यो स्थल रहन सक्छ भन्ने कन्सेप्टमा हामी छलफलमा लागेका छौँ। र जति पनि नगरपालिकाभित्र रहेका उद्योग कल कारखानाहरूलाई चाहिँ हामीले प्रमोट गर्नको लागि उहाँहरूलाई कसरी हामीले चाहिँ उहाँहरूको चाहिँ अझ योभन्दा बढी राम्रो ल्याउन सकिन्छ भन्ने विषयलाई पनि हामीले जोडदार पहल गरिराखेका छौँ। हामीले चाहिँ कृषि क्षेत्रमा रहेका र यो पर्यटन क्षेत्रमा रहेका उद्योगलाई चाहिँ यसलाई प्रवर्धनको लागि पनि हामीले केही रकमहरू विनियोजन गरेका छौँ। गोदावरी नगरपालिकाले सिपमा आधारित र महिलाले सञ्चालन गर्ने उद्योगहरूलाई बिउ पुँजी प्रदान गर्ने, सिप तथा प्रविधि हस्तान्तरण गर्ने लगायतका कार्यक्रमहरू गरेको छ। गोदावरी नगरपालिकाभित्र निजी बाहेक सहकारी क्षेत्रबाट पनि विभिन्न उद्यम सञ्चालन भइरहेका छन्। चापागाउँ च्याउ उत्पादक सहकारी र चम्पापुर च्याउ सहकारीले व्यावसायिक रूपमा च्याउ खेती गरिरहेको छ। सहकारी मार्फत कृषि परियोजनाहरू सञ्चालन गरिएका छन्। यो गोदावरी 10 चापागाउँमा सञ्चालित कुटो कोदालो कृषि सहकारीले सञ्चालन गरेको तरकारी फार्म हो। सहकारीले सञ्चालन गरेको यो परियोजना अन्तर्गत गोलभेडा खेती, खुर्सानी, कुरिलो तथा अन्य तरकारी एवं फलफुल खेती भइरहेको छ। गोदावरी नगरपालिकाभित्र किसानहरूलाई समूहमा आबद्ध गराई समूह मार्फत चाहिँ जीविकोपार्जन र पशुपालन कर्जा अनि लघु कर्जा दिने गरेका छौँ। जीविकोपार्जन कर्जा 50,000सम्म 5% ब्याज दरमा, पशुपालन कर्जा चाहिँ 9% ब्याज दरमा गाई भैँसी पाल्नका लागि दिने गरेका छौँ। लघु कर्जा चाहिँ व्यवसाय उद्यम व्यवसाय अनि घरयासी कामका लागि दिने गर्छौँ र 5% 9%को ब्याज दरबाट ब्याजको लोनबाट चाहिँ उनीहरूले
क्रमशः व्यावसायिक बन्दै आइरहेका छन्। जस्तो चटपटे बेच्ने, पानीपुरी बेच्ने, लुगा सिउने अनि गाई भैँसी पाल्ने जस्ता कामहरूमा उनीहरू क्रमशः व्यावसायिक छन्। परम्परागत सिपमा आधारित हस्तकला, काष्ठकला, स्थानीय कुटीर उद्योग, कृषि, वन र पर्यटनमा आधारित उद्योग, सिपमा आधारित र महिलाहरूले सञ्चालन गरेका लगायतका उद्योगले आत्मनिर्भर अर्थतन्त्रको निर्माण र समृद्ध नेपाल निर्माणका लागि सहयोग गर्ने राम्रो सम्भावना देखिएको छ। उद्योगको प्रमोसन गर्नको लागि जति पनि लगानी गरेछ हैन, त्यो चाहिँ अब सरकारको लगानी भनेको हाम्रो कार्यालय मार्फत घरेलु तथा साना उद्योग कार्यालय, साना उद्योगहरूको लागि भनेको प्रमोसनको लागि हाम्रो कार्यालय मार्फत अरू कार्यक्रमहरू जान्छन् हैन। अनि हामीले गर्नुपर्ने जस्तो इन्फर्मेसन दिनुपर्ने कुराहरू त हामीले सूचना पनि निकालेका हुन्छौँ हैन, कुन कुन प्रोग्राम कहिले हुन्छ भन्ने टाइपको सूचना निकालेका हुन्छन्। त्यो इन्फर्मेसन लिन चाहिँ उद्यमी पनि स्वयं कार्यालयमा पनि अब घरेलु तथा साना कार्यालय ललितपुरको कार्यालय चाहिँ यहाँ पाटन उद्योग क्षेत्रभित्र छ र यसभित्र के प्रोग्रामहरू आएको छ भन्ने कुरामा चाहिँ उद्यमीहरू पनि स्वयं आउनु पर्यो हैन। उहाँहरू पनि आएर इन्फर्मेसन लिनु पर्यो। हामी इन्फर्मेसन दिन्छौँ प्लस उहाँहरू पनि स्वयं सचेत भएर इन्फर्मेसन दिनु पर्यो। प्लस अर्को उद्योग दर्ता गरिसके पछाडि चाहिँ अब के क्राइटेरिया छन् त सरकारले के गरेछ त हैन, अब कहिलेसम्म चाहिँ रिन्युअल गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ उहाँहरू पनि जानकारी हुनुपर्छ। अहिलेको मेन समस्या भनेको चाहिँ 1 वर्ष फेल भएको रिन्युअल फेल भएको उद्योगहरूको मेन समस्या छ। त्यो समस्या भनेको चाहिँ हाम्रो कारणले नभइकन उद्योगीहरूको कारणले गर्दाखेरि भएको जस्तो लाग्छ है मलाई चाहिँ। किनभने उहाँहरूलाई एउटा उद्यम गर्ने मान्छे भनेको चाहिँ सचेत नागरिक हुन्छ। अनि उहाँहरूले पनि के थाहा पाउनुपर्छ भन्दाखेरि मैले उद्योग दर्ता गरेपछि सर्टेन टाइम पछाडि मैले रिन्युअल गर्नुपर्छ। यदि रिन्युअल फेल भयो भने चाहिँ अरू पोलिसी नआइकन चाहिँ त्यहाँबाट पनि उद्योग कार्यालय पनि गर्न सक्दैन भने त्यो चाहिँ सचेतना चाहिँ नागरिकमा हुनुपर्छ। जस्तो अहिले चाहिँ के छ भनेदेखि उद्योगको जस्तो प्रमोसन गर्नको लागि स्थानीय सरकारदेखि लिएर अहिले त प्रदेश सरकार पनि भनौँ र केन्द्रीय सरकारले पनि धेरै नै गरेछ। उद्योगहरू चाहिँ जस्तो वडा लेभलमा पनि दर्ता गर्ने जुन फेसिलिटी सरकारले दिएको छ त्यहाँ पनि छ। प्लस प्रदेश अन्तर्गत हाम्रो कार्यालय भयो र बोर्डमा चाहिँ हाम्रो केन्द्रीय सरकार अन्तर्गत चाहिँ उद्योग विभागहरू छन्। र उद्योगको प्रमोसन गर्नको लागि चाहिँ अब यी 3वटा निकायहरूले 3वटा अनि प्लस स्टेक होल्डर जो पनि उद्योग वाणिज्य महासङ्घ होला हैन, तीसँग स्टेक होल्डर सम्बन्धित स्टेक होल्डरले पनि समन्वय गरेर उद्यमीहरूको चाहिँ प्रमोसन गर्नुपर्छ। नेपालमा विक्रम सम्वत 1966 सालदेखि सिपमा आधारित उद्योगको परिकल्पना आएको पाइन्छ। घरेलु इलम प्रचार अड्डाको रूपमा कार्यालय स्थापना गरेर सेवा सुरु गरिएकोमा विक्रम सम्वत 2030 सालमा घरेलु तथा ग्रामीण उद्योग विभाग हुँदै नेपाल सरकारले नै लघु, घरेलु तथा साना उद्योगले ग्रामीण कम पुँजी भएका स्थानीयको जीवनस्तर उकास्न सकिन्छ भन्ने प्रभाव पारेको छ। नेपालको संविधान 2072 को परिकल्पना तथा सरकारको संकल्पको रूपमा सुखी नेपाली समृद्ध नेपाल निर्माणको लागि उद्यमशीलता विकास जरुरी छ। उद्यमशील हातहरूलाई प्रेरणा दिन संघीय तथा प्रदेश सरकारको ध्यान जान जरुरी छ। स्थानीय सरकारको रूपमा गोदावरी नगरपालिका निजी र सहकारी मार्फत श्रम, सिप, पुँजी र प्रविधिको परिचालन मार्फत उद्यमशीलता विकासका लागि प्रतिबद्ध छ।